हाई नमस्कार। आज म तपाईहरुलाई अर्को इलेक्ट्रिक स्कुटर एकदम पुरानो है 2 वर्ष भयो। यो अंकलले रिज रेसिङ के नाम छ भने नाम पनि राम्रोसँग छैन, सबै मेटिसकेको छ। यहाँनिर रिज रेसिङ लेखेको छ, पावर इलेक्ट्रिक बाहिर। 2 वर्ष अगाडि किन्नु भएको। 2 वर्ष भनेपछि कतिमा किन्नु भयो? 2000 कति सालमा? 77 मा किन्नु भयो? 77 तिर किन्नु भएको। 77 मा किनेको यो 1 लाख कतिमा किन्नु भयो? 1,10,000। 1,10,000 मा हाम्रो रत्नगर टाढीबाट किनेको रे। 2 वर्षबाट अहिलेसम्म उहाँले केही पनि फेर्नु भएको छैन, ब्याट्री पनि फेर्नु भएको छैन। अनि 2 वर्षमा फेर्नु भएको भनेको यो स्कुटरमा चाहिँ देख्न सक्नुहुन्छ, स्कुटर सबै ठिक छ। एउटा टायर चाहिँ फेरेको छ, अनि अरु चाहिँ केही फेरेको छैन। तर यो चाहिँ भाँचेको रहेछ। एल्युमिनियमको इलेक्ट्रिक स्कुटरहरूको समस्या भनेको कतिपय एल्युमिनियमको भागहरू चाहिँ अलि कमजोर हुँदो रहेछ। यो चाहिँ उचाल्दाखेरि भाँचेको रे। अनि अरु चाहिँ केही पनि फेर्नु भएको छैन। अब अरु चाहिँ लडेर होला। अरु नर्मल स्कुटरहरू पनि लडिहाल्छ हैन, नर्मल स्कुटर पनि लड्छ, यसरी फुटिहाल्छ। तर यसको अरु समस्या ब्याट्रीको प्रब्लमहरू आएको छैन, मोटरको प्रब्लम आएको छैन, अनि अरु केही प्रब्लम आएको छैन है। अरु सब ठिक छ। तर यसमा चाहिँ यो चाहिँ डिस्क छैन रहेछ। पुरानो म्यानुअल तरिकाको ब्रेकिङ सिस्टम छ, नर्मल छ, हेर्न सक्छ होला। अहिलेसम्म नम्बर प्लेट पनि हाल्नु भएको रहेछ। सबै इलेक्ट्रिक स्कुटरहरू सबै राम्रो छ। सबैभन्दा नराम्रो फाइदा चाहिँ यो बडीहरू चाहिँ, प्लास्टिकको बडीहरू चाहिँ अलि नराम्रो, कमजोर हुने। हेर्नु होला, पहिलाको सेतो हुन्छ, अहिले पयालो 2 वर्षमा पयालो देखिसक्यो। यसको मिटर पनि त्यस्तै छ। अन गर्दिनु त यो। यस पनि अलि पयालो भएको छ। यो नर्मल्ली छ, 65 भोल्टको रहेछ ब्याट्री, यसै देखाउन सक्छ। यो नर्मल्ली छ। यो पनि वायरलेस फिचर हो यो सबै, तर काम गर्छ गर्दैन अहिले नि गर्छ। अहिले पहिला नि वायरलेस सिस्टमै रहेछ, यहीबाट चाबीबाट अन अफ गर्ने, सिम्पल छ। रिज रेसिङ रे, रिज राइडर। यो स्कुटर पुरानो 2 वर्ष अगाडिको स्कुटर भए तापनि अझै पनि मजाले चलिरहेको छ। अहिले नयाँ मोडल आएको छ भन्नु भएन? अहिले नयाँ मोडलले चाहिँ कति पर्छ? यो चाहिँ उहाँको स्कुटर है, यो चाहिँ उहाँको स्कुटर हो। तपाईलाई कस्तो लाग्छ यो स्कुटर चलाएर भन्नुहोस् त? अर्को स्कुटर भन्दा यो चाहिँ के छ फरक? यो सामानहरू खक्रा बज्दैन तपाईँको? बज्दैन है। समस्या चाहिँ यही हो स्कुटरको, अलिक कमसल सामान हुँदो रहेछ इलेक्ट्रिक स्कुटरको। अरू त सब ठिक छ। अगाडिको हेडलाइट पनि पयालो हुँदै गएछ, पुरानो भएपछि पयालो हुँदो रहेछ। सुरुमा आउँदाखेरि चाहिँ सेतो हुने। यो चाहिँ अलिकति अब इलेक्ट्रिक स्कुटर बनाउँदाखेरि राम्रो गर्दैन, यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। यो चाहिँ अरू स्कुटरमा जस्तै कि फाइबरको युज गर्नु पऱ्यो, कि ग्लासको युज गर्नु पऱ्यो, प्लास्टिकको चाहिँ युज गर्नु भएन। यो चाहिँ यिनीहरू चाहिँ पयालो भएको भएर अलिकति नराम्रो देखेको। कलर त ड्यामेज भएको छैन, ठिक छ कलर। सिर्फ यो ग्लासहरूको भागहरू चाहिँ, लाइटिङ भागहरू चाहिँ अलिक समस्या देखेछ। इलेक्ट्रिक स्कुटर बनाउँदाखेरि धेरै स्कुटरहरू बच्चाको जस्तो खेलाउना जस्तो बनाउँछ हैन, यो चाहिँ राम्रो रहेछ, अझै पनि राम्रै छ। अगाडिको टायरहरू सब ठिक छ, अझै पनि बोटी गएको रहन्छ 2 वर्षसम्म हैन, गएको छैन। पछाडिको चाहिँ एकचोटि चेन्ज गर्नुभयो अरे। ल यो कस्तो लाग्यो तपाईलाई रिभ्यू कमेन्ट गर्नु होला। यो चाहिँ पुरानो स्कुटर, अब कोही म किन्न इच्छुक साथीहरूले यही कम्पनीको खोज्दा पनि हुन्छ, नयाँ खोज्दा नि हुन्छ। देख्नुभयो होला। हस्त, धन्यवाद।